नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शेरबहादुर तामाङ। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ। सिन्धुपाल्चोक 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, कानुन न्याय तथा संसदीय मामिला उहाँले त्यो मन्त्रालय सम्हालेको पनि अनुभव छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। राष्ट्रिय राजनीतिक मुद्दा त उठान गर्छु नै, संसद, न्यायालय र जनचाहना र बग्रेलती समस्या, राजनीतिक नेतृत्व पंक्ति उपर र जनप्रतिनिधि उपर, खास गरी सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू उपर औँलो ठड्याएको आम मानिसले यी प्रश्न क्रमशः ती जनजिज्ञासाहरूलाई समेत सम्बोधन गरेर म विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। नमस्कार। अब म तपाईसँग सिधै कहाँ प्रवेश गर्न चाहन्छु भने जनताको तपाईहरू प्रतिनिधि, तपाईले प्रयत्न पनि गरेको अर्थ लाग्छ। म यसो विगत हेर्दै थिएँ। तपाईले कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुँदा के भन्नुभएको रहेछ सार्वजनिक रूपमा भने, म कानुन न्याय तथा संसदीय मामिला मन्त्री भएँ, म आमूल सुधार न्यायालय क्षेत्रमा गर्नेछु भनेर तपाईले प्रतिबद्धता जनाउनु भएको रहेछ, सार्वजनिक रूपमा बोल्नु भएको रहेछ। अहिलेको अन्तबिजो के देखिन्छ भने तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। संसद गैर जिम्मेवार, अर्थात् यो जो प्रतिनिधि सभा छ गैर जिम्मेवार, निकम्मा, यसै समय व्यतीत गरिरहेको तुक बिनाको प्रतिनिधि सभा देखिन्छ। यस मानेमा म यो विषय कोट्याइरहेको छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपर आजभन्दा 7 महिना अगाडि महाभियोग दर्ता गरियो। उहाँ दोषी हो वा होइन त्यसको खुट्याउनु पर्ने 7 महिनासम्म पनि न त यो न हो, कुनै यसको टुङ्गोमा पुगेको छैन। अर्थात् काइते विभिन्न ढङ्गले भन्न सकिन्छ त संसद यति गैर जिम्मेवार भएको छ र न्यायालय उपर मानिसहरू अनेक प्रश्न गर्दछन्। न्याय परिषदको कुरा छ, अरू संवैधानिक परिषदका पनि कतिपय विषयहरू उठान गर्न सकिन्छ। न्यायाधीशहरू विभिन्न समस्या देखाउँछन्, तर न्यायाधीशहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न घटनामा जोडिएका छन्, प्रायोजित छन्, राजनीतिक भागभण्डाको शिकार भएको कुरा गरिन्छ, पोलिटिसाइज भएको न्यायालय, यस्ता विषय उठ्ने गर्छन्। तपाईको प्रतिबद्धता, तपाईँ अहिले प्रतिनिधि सभा सदस्य, अहिलेको अवस्थालाई संसद उपर मैले जो प्रश्न गरेँ यो पब्लिकको प्रश्न के भन्नुहुन्छ तपाईँ? खास गरी धन्यवाद पनि छ। अब यति धेरै समस्या देखाउनु भयो, हो समस्या छन् र फेरि पनि यो समस्याको बिचबाट कहीँ न कहीँ अब फेरि पनि उज्यालो छ। उज्यालो यस अर्थमा कि हामीले शासन व्यवस्था चाहिँ लोकतान्त्रिक व्यवस्था रोज्यौँ। हामी जनताको हातमा सार्वभौम सत्ता सम्पन्न, मतलब जनताको हातमा सार्वभौम सत्ता छ र जनताले हरेक 5 वर्षमा तपाईँको चाहिँ रिफ्रेस गर्छन् आफ्नो आवधिक निर्वाचन एकदम रिफ्रेस गर्छन् र जनताले एकदमै आफ्नो मताधिकार प्रयोग गरेर तपाईँको चाहिँ जनप्रतिनिधिहरू चुन्छन्। ठिक छ, जनप्रतिनिधि काम लागेन, यो संसद काम लागेन, अथवा सिँगै संसद आफै अमुक चिज त्यो आफै हिँड्दैन, हिँडाउनु त मान्छेले हो, गलत मानिसहरू, त्यसैले गलत मान्छेहरू पर्यो, त्यो चाहिँ राम्रो हिँडाएन, तर सही मान्छे पर्यो भने राम्रो हिँडाउला। त्यस भएको कारणले सही मान्छे चुन्ने र गलत चुन्ने कुरा त अब जनताको हातमा भर पर्छ। आइसक्यो, नजिक आइसक्यो। किनभने एक रातमा अथवा एक छिनमा कसैले भुलाको भरमा मत हाल्यो भने हुने यस्तै हो फेरि, होइन? जनताले त एकदमै तपाईँको डिटरमाइन्ड उसको चाहिँ क्यालकुलेसन चाहियो नि कि यो यस्ता मान्छे, यो मान्छे अथवा यसको दृष्टिकोण अथवा यो पार्टीको दृष्टिकोण यो कुरामा सही अर्थ लगाउन सकेन र
क्षणभरमा एकैछिनमा कसैले भुलाएको भरमा अलिक केही लोभ देखाएको भरमा केही भरमा मतदान गर्यो भने हुने यस्तै यस्तै पनि हो। त विवेक प्रयोग गर्न सक्ने सामर्थ्य जनतामा छ भन्ने ठान्नुहुन्छ? किनभने नेपाली जनताप्रति म त्यो आरोप लगाउन चाहन्न, किनभने नेपाली जनता विवेक प्रयोग गर्न सक्छन्, त्यो सक्षम छन्। त्यसैले त्यो उज्यालो चाहिँ छ। प्रलोभन या प्रभावमा पर्दैनन्, पर्नुहुन्न, परेछन् भने त्यो अर्को पाटो हो, त्यो कोही पर्लान् अगाडि। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो उज्यालो चाहिँ छ। त्यो उज्यालो हुने भएरै हामीले शासन व्यवस्था यस्तो रोज्यौँ कि हरेक पटक तपाईँको चाहिँ 5-5 वर्ष, कसैले 4 वर्ष, कुनै देशमा 4 वर्षको चाहिँ, हामीले 5 वर्षको चाहिँ आवधिक निर्वाचनको विधिलाई हामीले स्वीकार गरेका छौँ। त्यो उज्यालोबाट उज्यालो आउँछ। अब जहाँसम्म तपाईँको चाहिँ अहिलेको जुन घटनाक्रम छ, हामी कतिपय चिजहरूमा हामी चुकेका हौँ, हामी चुक्यौँ कि तपाईँले न्यायालयको कुरा गर्नुभयो। न्यायालय चाहिँ अब पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, जनउत्तरदायी हुनुपर्छ र पीडकले होइन पीडितको पक्षमा हुनुपर्छ। न्यायालय जहिले पनि पीडितको पक्षमा हुनुपर्छ र न्यायालयबाट फैसला गर्दैदाखेरि अब मैले त्यही देखेँ त फैसला गर्दै भनिदिन सक्छ। न्यायालयले फैसला गरेपछि त फैसला भयो, त्यो त कार्यान्वयनमा जान्छ। तर पीडितले चाहिँ झन् पीडित हुनुपर्ने, पीडितको चाहिँ विपक्षमा फैसला भयो, पीडकको पक्षमा फैसला भयो भने अब हेर्दाखेरि, मेरो दृष्टिले हेर्दाखेरि, किनभने न्यायाधीश हामीले एक हिसाबले साँच्चै भन्दाखेरि अब तपाईँको चाहिँ उसको मुखबाट जुन बाणी निस्किन्छ नि, अर्थात् जुन फैसला निस्किन्छ नि, त्यो त अकाट्य हुन्छ नि। त्यसले गलत फैसला गरोस् कि सही फैसला गरोस्, त्यो त्यस्तो हुन्छ। त्यसो भने त्यो ठाउँ पारदर्शिता जरुरी छ। त्यो ठाउँमा त जवाफदेही त जरुरी छ। हो, त्यसैले तपाईँको चाहिँ त्यसलाई फेरि चेक गर्ने कसले? पार्लियामेन्टले नै हो। त्यो ठाउँ यदि त्यस्तो बदमास हो भने त्यसलाई चेक गर्ने ठाउँ पार्लियामेन्ट नै हो। र पार्लियामेन्टबाट गभर्मेन्ट बन्छ अहिलेको हाम्रो शासकीय स्वरूपमा। पार्लियामेन्टबाट बन्ने गभर्मेन्टमा तपाईँको चाहिँ त्यहाँ कानुन मन्त्री तोकिन्छ। कानुन मन्त्री तपाईँको चाहिँ न्याय पनि हेर्छ, उसले न्याय क्षेत्रको कनेक्सन गर्ने चाहिँ बढी चाहिँ गभर्मेन्ट कार्यकारी ठाउँबाट चाहिँ कानुन मन्त्रालयको जिम्मेवारी हुन्छ। र त्यसो हुँदाखेरि कमसेकम त्यहाँ कानुन मन्त्री स्वयं तपाईँको चाहिँ न्याय परिषदको सेकेन्ड म्यान भएर बसेको हुन्छ। त्यसैले त त्यो ठाउँमा तपाईँको सुधार गर्ने हो भने, सरकारको तर्फबाट केही सुधार गर्ने हो भने त कानुन मन्त्री थोरै नै गर्ने होला। र त्यसो हुँदाखेरि मैले त्यति बेला उठाएको कुरा चाहिँ पारदर्शिताको कुरा उठाएको, किन पारदर्शी हुनु पर्यो न्यायालय। र न्यायालय पारदर्शी कहाँनिर हुनु पर्यो भन्दाखेरि न्यायालयका न्यायाधीशहरू पारदर्शी हुनु पर्यो। न्यायाधीशहरू पारदर्शी, किन भ्रष्टाचार भन्ने चिज चाहिँ तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार दुईटा चिज हो। र नीतिगत भ्रष्टाचार गर्ने कुरा तपाईँको चाहिँ कानुन बनाउने ठाउँमा होला, निर्णय गर्ने ठाउँमा होला, निर्देशिकाहरू बनाउने ठाउँमा होला। त्यसैले तपाईँको चाहिँ तर व्यक्तिमा रहेको जुन भित्रको प्रवृत्ति छ, खराब प्रवृत्ति, आर्थिक भ्रष्टाचारको प्रवृत्ति हो, प्रवृत्तिले त्यो अन्त्य गर्नको लागि त पारदर्शिता जरुरी छ। सार्वजनिक गर्नै पर्छ हरेक मान्छेको सम्पत्ति विवरण, कि त्यो कानुन चाहिँ बनाऊ भनेर मैले लागे हो। अब यद्यपि म छोटो अवधि भएको उनले मैले त्यो पारित गर्न सकिनँ होला, म चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सकिनँ होला। तर त्यसपछि आएका साथीहरूले गर्दा पनि हुन्थ्यो। हो, तपाईँले चाहिँ यहाँनिर अब तपाईँको चाहिँ अब यो जुन संसदसँग जोड्नुभयो नि, हो प्रत्येक व्यक्तिहरू, किनभने उसको एउटा चाहिँ ऊ पनि एउटा चाहिँ तपाईँको चाहिँ जनताको अभिमत प्राप्त गरेर, एउटा सार्वभौम जनताको अभिमत प्राप्त गरेर प्रतिनिधित्व गरे व्यक्तिहरू हो नि त। हो, त्यो प्रत्येक व्यक्तिमा एउटा भित्रबाट यस्तो आउनुपर्छ कि मैले जनताको मत प्राप्त गरेको छु र मैले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने भावना आउनै पर्छ। र यो लोकतान्त्रिक व्यवस्थामा त्यो भावना आएन भने अनि हामी काम गर्न सक्दैनौँ। अब मैले यहाँ यसैमा मैले किन जोड्न चाहेको भने, अब प्रतिनिधि सभाको समय त धेरै छैन, कार्तिक वा मङ्सिरमा चुनावमा जाने भनिएको छ। यो जो महाभियोग प्रधान न्यायाधीश उप लगाइयो, त्यसको न यो वा न हाँसको चाल न बकुला, अब यहाँनिर यसरी थाती गरेर राखेको छ नि, यो के बार्गेनिङ गरेको अथवा आफ्नो मान्छे त्यहाँ भएको हुनाले उसलाई फैसला थप गर्न सजिलो बनाइदिएको या के गरेको? यो अब पाउँछ संसदले भन्न खोजे मैले। तपाईँसँग सहमतै छु। हो, किनभने त्यसैले त न्यायालयमा बदमासी भयो, समस्या भयो, अपारदर्शी भयो, चेक गर्ने थलो त फेरि पनि पार्लियामेन्ट हो रहेछ भन्ने कुरो त यही प्रकरणले पनि देखियो नि त कि प्रधान न्यायाधीश फुल फेज रूपमा काम गरिरहेको थियो, उसलाई तपाईँको महाभियोग प्रस्ताव राख्न साथ ऊ निलम्बित भयो, काम गर्न पाएन नि। भन्छ यति पावर रहेछ नि त पार्लियामेन्टसँग, यो पावर रहेछ नि। अनि यो पावर प्रयोग सही ठाउँमा प्रयोग गर्ने कि गलत ठाउँमा प्रयोग गर्ने हो। अहिले के देखियो? ठिक छ, अहिले के भयो भने तपाईँको चाहिँ हो, उहाँमाथि महाभियोग लाउनु पर्नाका कारणहरू यदि सही सत्य हो भने
निलम्बित अवस्थामा हो र उहाँ त तपाईँको चाहिँ बर्खास्त हुनु पर्यो नि होइन संसदले पारित गर्नु पर्थ्यो नि होइन संसदले त प्रस्ताव पारित गर्नु पर्थ्यो हामी छलफल पनि गरेनौँ 7 महिना भयो छलफल पनि गरेनौँ हो पार्लियामेन्ट त्यसो भएको कारणले पार्लियामेन्ट जस्तो हुनुपर्छ तपाईँको भनाइसँग मेरो सहमत हो किनभने कोही पदाधिकारी पार्लियामेन्टसँग त्यत्रो राइट छ कि प्रधान न्यायाधीशलाई तपाईँ क्षणभरमा एउटा चाहिँ तपाईँ महाभियोग प्रस्ताव दर्ता गरेपछि ऊ चाहिँ तत्काल निलम्बनमा जान्छ राष्ट्रपतिलाई बर्खास्त गर्न सक्छ पार्लियामेन्टको 2/3 प्रधानमन्त्रीलाई तपाईँको चाहिँ 2/3 पनि चाहिँदैन बहुमतले प्रधानमन्त्रीलाई एकैछिनमा तपाईँ अब तपाईँले बहुमत गुमाउनु भयो त्यही तपाईँ रहन सक्नुहुन्न विस्थापन गर्न सकिन्छ भने त्यति पावर भएको पार्लियामेन्ट हामीले चाहिँ त्यसलाई मिसयुज गर्दैछौँ आफ्नो राजनीतिक स्वार्थ सिद्ध संसद दुरुपयोग भइरहेको छ एकदमै किनभने आज जुन प्रधान न्यायाधीशमाथिको जुन महाभियोग प्रस्ताव हो नि ठिक छ मैले भने उहाँले बदमासी गरेको हो उहाँले महाभियोग लाउनु पर्नाका कारण चाहिँ प्रशस्ति छ पुग्छ ठिक छ पार्लियामेन्टभित्र छलफल गरेर त्यो प्रस्ताव पारित गरेर उहाँलाई हटाइदिन सकिन्थ्यो नि हटाइदिन सकिन्थ्यो तर तपाईँ 7 महिनासम्म छलफल पनि नगरेर बस्न पाइन्छ र पार्लियामेन्टले त्यत्रो गैर जिम्मेवार हुन पाइन्छ र गर्न सकेनौँ हामीले गरेनौँ त्यसैले फेरि पार्लियामेन्ट आफैमा एउटा इन्डिभिजुअल मान्य सांसद उसको लागि एउटा सोभरेन्ट एउटा पावर बोकेर त आएको छ तर त्यहाँ पनि फेरि समूह छ होइन पार्टी छ पार्टीको चाहिँ व्हिप छ पार्टीको चाहिँ अन्तर्गत चल्नुपर्छ त्यसो हुँदाखेरि तपाईँको चाहिँ सम्बन्धित जुन पक्षले तपाईँको चाहिँ त्यस्ता महाभियोग वा अरू कुनै चिज दर्ता गर्छ प्रमाणित त उसले गर्नुपर्छ तर हामी चाहिँ त्यो चाहिँ के भयो भने उहाँलाई जम्मी उहाँलाई निलम्बन गर्ने अनि त्यस पछाडि आफ्नो के निर्णय गराउनु छ नि अब जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ निवृत्त हुने बेला हुन लागिसक्यो संसदको अवधि सकिन लाग्यो एकातर्फ यो छ दोस्रो जो तपाईँहरू प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ अहिले यसो सरसर्ती हेर्दा के देखिन्छ भने प्रतिनिधि सभा पङ्गु हुँदैछ भन्ने अर्थमा पनि लाग्छ किनभने तलब भत्ता खाने सुविधा अब अरू काम केही नगर्ने भन्ने अर्थ लाग्छ सरकार यस उप मानिसको धेरै विश्वास छ भन्ने किन छैन भने काङ्ग्रेसको नेतृत्वमा छ कम्युनिस्टहरू पनि छन् अनि अर्को सोशलिस्ट हुँ भन्ने पनि छन् त मिलीभगतमा यो सरकार चलेको छ अर्थात् जसरी पनि यो निरन्तरता दिने केही समय बस्ने हिसाब किताब छ त सत्ता पक्ष त यति गैर जिम्मेवार छ भन्ने कुरा एकपछि अर्का घटनाक्रमले त्यो पुष्टि गर्छ तर जहाँ तपाईँले लोकतन्त्र या डेमोक्रेसी प्रजातन्त्रको कुरा गर्नुहुन्छ उसले गलत गतिविधि गर्यो गलत काम गर्यो भने त्यसलाई ठिक ट्र्याकमा ल्याउने काम प्रमुख प्रतिपक्षको हो जब प्रतिनिधि सभा जनताको थलो पङ्गु हुँदैछ त्यस उप औँलो ठडिएको छ भले यो देशमा औँलो ठड्याएर के हुन्छ र जिसका लाठी उसका बाँस भन्छ किनभने त्यस्तो गैर जिम्मेवार पक्षहरू बढी हावी भएको देश हो यो त प्रमुख प्रतिपक्ष किन मौन यस सवालमा किन संसदलाई यति पङ्गु यति नालायक बनाउँदा पनि प्रमुख प्रतिपक्षले अहिलेसम्म यस सवाललाई कसेर किन उठाएन भन्ने एउटा प्रश्न जनताका तर्फबाट त उठ्ने भयो के भन्नुहुन्छ यसलाई एकदमै यो चाहिँ कस्तो चिज हो भने मैले अघि नै पनि फेरि भने कि त्यहाँभित्र कुनै इन्डिभिजुअल सांसदले कुरा उठाउन सकिन्छ कार्यान्वयन चाहिँ हुँदैन त्यसैले प्रमुख प्रतिपक्ष दलको पनि के हैसियत हुन्छ भन्दा उसको मेजोरिटी हुँदैन ऊ त्यहाँ मेजोरिटीमा हुँदैन हरेक कुनै पनि प्रस्ताव ल्याउँदा वा तपाईँको चाहिँ पारित गर्दाखेरि सरकारले नै लिएर आउनुपर्ने हुन्छ सत्तापक्षले नै लिएर आउनुपर्ने हुन्छ र त्यति बेला हामीले पार्लियामेन्टको रोस्टममा उभिएर प्रतिपक्षी दलका मान्य सदस्यहरूको हैसियतले हामीले चाहिँ त्यो उप कतिपय ठाउँमा अब राम्रो सही कुरा ल्याएको छौँ भने समर्थन नै गरिरहेका हुन्छौँ तर गलत कुरा ल्याएको छौँ भने त्यसको खण्डन गरिरहेका हुन्छौँ त्यसको उप हामीले आफ्ना दृष्टिकोणहरू राखिरहेका हुन्छौँ र प्रमुख प्रतिपक्षी दलको हैसियत चाहिँ पार्लियामेन्टमा कुनै प्रस्ताव राखेर त्यो प्रस्तावको पक्षमा बहुमत जुटाउने स्थिति बन्दैन हैन त्यसो भएको हुनाले तपाईँको चाहिँ कहिलेकाहीँ कि त हामी त्यो फोरम छौँ पार्लियामेन्टको फोरम छ पार्लियामेन्टको रोस्टमबाट हामीले आफ्नो दृष्टिकोणहरू राखिरहेका हुन्छौँ कि त्यहाँनेरि त्यो दृष्टिकोणहरू पारित भएन अथवा त्यहाँ चाहिँ हामीले राखेका कुराहरू सही ढङ्गले लागेन भने तपाईँले भने जस्तो कि त हामी सडकमै आउनु पर्यो अनि सडकमा आएपछि फेरि जनताले के भन्न थालेछन् त्यही रोस्टम छँदै थियो त त्यहाँ बोल्या भए भइहाल्थ्यो सडकमा किन जाम गर्न किन जुलुस गर्न आइपुग्नु पर्यो जनता नै हामी फेरि त्यो ढङ्गले बोलिरहेका हुन्छौँ त्यसमाले म्याक्सिमम उपयोग चाहिँ हामीले पार्लियामेन्टकै रोस्टम प्रयोग गरिरहेका हौँ तर अनफेयर भइरहेको छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ
तर त्यस रूपमा गतिविधि संसदमा हुँदैन भने यो संसद उप मानिसको अनि एउटा यस्तो हो तपाईँको चाहिँ कतिपय कुरा दण्डहीनताको चाहिँ स्थिति चाहिँ हामी बनिरहेको पनि छ। जस्तो अहिले तपाईँको चाहिँ द्वन्द्वकालका चाहिँ घटनाहरूको सम्बन्धी छानबिन गर्ने, बेपत्ता छानबिन गर्ने, त्यसको सत्य निरूपण गर्ने, यो सम्बन्धी दुईटा आयोग, दुईटा कानुन बनाएर तपाईँको चाहिँ हामी अगाडि पनि बढ्यौँ। तर आज द्वन्द्व पछिको यत्रो अवधिसम्म पीडितले अहिलेसम्म न्याय पाएको छैन र फेरि कानुन लिएर आउँछ सरकारको तर्फबाट, तपाईँ चाहिँ पीडकलाई उन्मुक्ति दिने खालको कानुन लिएर आयो, पीडितलाई झन् पीडित। त्यसमाले प्रधान न्यायाधीशले न्याय पाएन यो मुलुकमा। जो तपाईँको चाहिँ अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश, उसले दुनियाँलाई न्याय दिने कुराको अगुवाई गर्छ, ऊ निलम्बनमा छ, उसले न्याय पाएन। पार्लियामेन्टमा तपाईँको चाहिँ प्रतिपक्षी दल छ, उसले न्याय पाउँदैन, प्रतिपक्षी दललाई फुटाउँछ, जबरजस्ती फुटाउँछ। अनि यो यसरी पाइँदैन, कानुन अनुसार अगाडि बढौँ, यो जबरजस्ती नगर, मानिँदैन। अनि प्रतिपक्षी दलले न्याय पाउँदैन, एउटा हिजो सरकार चलाइरहेको, सरकारको चाहिँ प्रधानमन्त्री वा सरकार चलाइरहेको दलले न्याय पाउँदैन। त्यसमाले दण्डहीनता बढेकै छ र यो स्थिति नेपाली जनताले हेर्न त हेरिरहेकै छन्। र हामी चाहिँ तपाईँको चाहिँ प्रतिपक्षी दलको हैसियतले हामीले चाहिँ पार्लियामेन्टभित्र गर्नुपर्ने आफ्ना तमाम गतिविधिहरू, त्यहाँभित्र आफ्नो दृष्टिकोणहरू, पार्टीको चाहिँ कतिपय यो विषयमा चाहिँ यो दृष्टिकोण राख्ने भने पछाडि मान्य सदस्यहरूले राख्छन्। राखे पछाडि पार्लियामेन्टको कम्पोजिसन चाहिँ जहिले पनि के हुन्छ भने सत्तापक्षको बहुमत एजम्सन गरिन्छ, त्यो बहुमतै भएर सत्तापक्ष भएको हो। त्यति बेला के हुन्छ भने जुनसुकै चिज आए पनि त्यो गलतै सही फेरि। जस्तो न्यायाधीशले तपाईँको चाहिँ गलत फैसला गर्नु भएन, तर त्यो तपाईँको चाहिँ बेन्चमा बसेर न्यायाधीशले फैसला गर्यो, गलतै गर्यो, कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ। हो, पार्लियामेन्ट पनि ठ्याक्कै त्यो एउटा पोजिसनमा हुन्छ कि कानुन आउँछन् र प्रतिपक्षी दलले चाहिँ को आँखाले हेरिरहेको हुन्छ कि यहाँनिर चाहिँ तपाईँको चाहिँ यो गलत भयो, यो चाहिँ नगरौँ, हामी बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ। तर अब सत्तापक्षका मान्यजीहरूले पनि लाग्छ यहाँनिर चाहिँ गल्ती भयो, यो चाहिँ नगरौँ, यो कानुन बनायो भने राम्रो चल्दैन भन्ने पनि लागिरहेको हुन्छ। बोल्ने बेलामा बोले पनि हुन्छ रोस्टममा, तर जब निर्णायक भोटिङको बेला हुन्छ र हुन्नमा टुङ्गिन्छ। अनि सत्तापक्षले बाध्य भएर उसलाई लागिरहेको छ यो कानुन पारित गर्नुहुन्न, यहाँनिर चाहिँ यो दफा चाहिँ संशोधन गर्न पाए हुन्थ्यो भन्ने प्रत्येक इन्डिभिजुअल मान्यलाई लागेकै हुन्छ। तर ऊ बाध्य हुन्छ कि सत्तापक्ष हुनुको नाताले उसले तपाईँको चाहिँ त्यो कानुन हुन्छ भन्नै पर्छ। अब यदि गलत भएछ भने अब भोलि अर्को फेरि कानुन लिएर आउँला, अर्को संशोधन विधेयक लिएर आउँला, त्यति बेला गर्छन्, त्यति बेलाको सरकारले लिएर आउला, त्यति बेला गर्ला। तर आज चाहिँ यो जे लिएर आएको पास गर्नुपर्छ भन्ने ठाउँमा उभिन्छ। त्यसैले अदालतको पनि त्यही हो, न्यायाधीश एउटालाई लाग्छ आज मैले चाहिँ अब गरिदिउँ फैसला, कार्यान्वयन हुन्छ, ठोकिदिउँ, त्यसपछि ठोकिदिउँ, उसलाई त्यो लाग्छ। त्यस पछाडि भले सच्याउने ठाउँमा त उसले त्यो फैसला गरे बापत, त्यो गलत फैसला गरे बापत उसलाई चेक गर्ने ठाउँ त कहीँ हुँदैन। चेक गर्ने ठाउँ जम्मा जम्मी माथिल्लो अदालत हुन्छ, उसले पुनरावेदनमा जानुपर्छ। पुनरावेदनमा उसले तल्लो अदालतले गरेको फैसला यदि तपाईँको गलत ठहरेर पुनरावेदनले त्यो फैसलाको विरुद्ध अर्को फैसला गर्यो भने तिमीले किन त्यो पहिला यस्तो फैसला गरेस् भनेर उसले कुनै कारबाही गर्ने कुनै व्यवस्था त छैन नि त, किन अदालती प्रोसेसै त्यही हो। त्यसै पार्लियामेन्ट पनि त्यही हो कि आज कुनै गलत कानुन पास गर्यो भने त्यो गलत कानुन पास गर्यो भनेर चाहिँ तपाईँ कारबाही गर्ने कुनै निकाय त छैन। हो, त्यो निकाय भनेको चाहिँ जनता नै हो, निर्वाचनको बेला उसले कारबाही गर्छ, निर्वाचनको बेला। तर तपाईँको चाहिँ अरू कुनै तपाईँको चाहिँ कानुनद्वारा त्यो संसद, त्यो मान्य सदस्यहरूलाई कारबाही गर्ने कुनै विधि हुन्न। र अर्को के एजम्सन राखिन्छ भने अर्को पटक संशोधन लिएर आउँला भन्ने चाहिँ एउटा चाहिँ एजम्सन राखिन्छ। त्यसो भएको हुनाले हामीले यत्रो राइट्स, यत्रो पावर जनताबाट, न्यायाधीश जनताले दिएको राइट्स हो, फेरि त्यो पावर हो तपाईँको चाहिँ न्यायाधीशको चाहिँ कुर्सीमा बसेपछि उसले दिएको फैसला, त्यो फैसला तपाईँ कार्यान्वयन हुन्छ नि तपाईँको चाहिँ होइन। त्यसपछि तपाईँको चाहिँ एउटा मान्य सदस्य होइन, उसको चाहिँ पार्टी, उसले पाएको मेजोरिटी, त्यो मेजोरिटी कार्डमा गभर्मेन्ट बन्छ, त्यहाँबाट कानुन बनाउनलाई पार्लियामेन्टमा लिएर आउँछ, पार्लियामेन्टले कानुन बनाउँछ, कानुन त लागू भयो नि। तपाईँको यही पार्लियामेन्टले तपाईँको चाहिँ ल भनौँ न यही पार्लियामेन्टले मृत्युदण्ड कानुन बनाउनु पर्ने रूपमा फैसला गर्यो, हुन्छ त मृत्युदण्ड होइन मृत्युदण्ड नगर्ने मान्छेले 20 वर्ष कारावासको चाहिँ कानुन बनाऊ, ओके, त्यही कानुन कार्यान्वयन हुन्छ नि। मान्छेलाई उन्मुक्ति दिउँ, केही फरक परेन, त्यो पनि कार्यान्वयन हुन्छ नि। कानुन जे भन्छ त्यो त कार्यान्वयन हुन्छ।
त्यसो भएको हुनाले तपाईँको चाहिँ यो जनताले दिएको जुन सबरेन पावर हो नि हो, यो पावरको तपाईँसँग एकदमै सहमत कि यसको मिसयुज गर्नुहुन्न, यसलाई गलत ढङ्गले प्रयोग गर्नुहुन्न र मिसयुज र गलत ढङ्गले प्रयोग गर्ने खालको परिस्थिति बन्यो र त्यस्ता खालका चाहिँ मान्छेहरूको मेजोरिटी बन्यो वा त्यस्ता दलहरू आयो भने जनताले हरेक 5 वर्ष उसले चेक गर्नुपर्छ, रिफ्रेस गर्नु पऱ्यो नि जनताले। र जनता क्षणभरमा तपाईँको चाहिँ प्रभावित भएर मेरो एक मत के हो र भनेर जब जनताले ठान्छ नि मेरो एक मत के हो र, फलानले दिए के हो, तिलानले दिए के हुन्छ र, अथवा सबैलाई गाली गर्दै सबैलाई एउटै बास्केटमा हालेर चाहिँ यो कोही पनि काम लाग्दैन भनेर बसेर हुँदैन। त्यो त जनता नै जागरुक हुनुपर्छ र नेपाली जनता पछिल्लो कालमा राम्रै ढङ्गले जागरुक हुँदै आएको छ, हामी चाहिँ यो चाहिँ महसुस गरिरहेका छौँ। तपाईँ एउटा कानुन पनि बुझेको मानिस, कानुनको पनि एउटा राम्रो विद्यार्थी भएको नाताले म अलि लामो तर यो विषयको कङ्क्रिट एउटा विषय उठान गर्छु, त्यसपछि समसामयिक राजनीतिमा केन्द्रित रहन्छु। अहिले हेर्दा कार्यपालिका अर्थात् कार्यकारिणी शेरबहादुर देउपाको नेतृत्वमा रहेको यो सरकार, यस उपर हजारौँ मानिसको प्रश्न छ। करप्सनमा प्रत्यक्ष अप्रत्यक्ष नीतिगत भ्रष्टाचार गतिविधि यावत काम यो सरकार उपर प्रश्न छ। डेलिभरीको समस्या, जनताका दुःखमा यसले कुनै साथ दिएको छैन। जनताको सरकार भनिएको छ, विकल्पको रूपमा आएको केपी ओलीको नेतृत्वमा आएको सरकार, यस उपर प्रश्न छ। संसद यति गैर जिम्मेवार छ, अर्थात् जनताका मुद्दालाई राम्रो ढङ्गले सम्बोधन गर्ने छलफल गर्ने सवालमा पनि त्यो प्रतिनिधि सभाले यथेष्ट भूमिका निर्वाह गर्न सकेको छैन। सरकारलाई त्यस अनुरूप रुल गर्न सकेको, निर्देश दिन पनि सकेको छैन। न्यायालय अर्को महत्त्वपूर्ण संवैधानिक अङ्ग, त्यो न्यायाधीशहरूको फैसला उपर अहिले त न्यायाधीशहरू प्रत्यक्ष करप्सनमा संलग्न भएको रेकर्ड कतिपय सार्वजनिक पनि भएको छ। न्यायालयको यस्तो कन्तव्यजोग छ। संवैधानिक निकाय यथालिङ्ग बताब कुनै भूमिका संवैधानिक निकायले देखाउन सकेको छैन, यो स्थिति छ। यसरी समग्रमा जो दृश्य देखिन्छ, न्याय परिषद छ, न्याय परिषदको संरचना उपर मानिस प्रश्न गर्दैछन्, संवैधानिक परिषद उपर पनि मानिस प्रश्न गर्छन्। तपाईँ एउटा जिम्मेवार व्यक्ति, यस मानेमा जिम्मेवार, संसदमा सबभन्दा ठुलो पार्टीको तपाईँ स्थायी समिति सदस्य, कानुन राम्रो बुझेको मानिस, पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री, प्रतिनिधि सभा सदस्य, जनताको तपाईँ प्रतिनिधि। यो समग्रमा हेर्दा यो सिस्टम असफल भए जस्तो लाग्दैन तपाईँलाई? न्यायालयको त्यो अवस्था छ, प्रधानमन्त्री जसको नेतृत्वमा यो सरकार छ यति गैर जिम्मेवार छ, उनका परिवारजन नै संलग्न भएको विभिन्न घटना समाचारहरू आइरहेका छन्। संसद छ यस्तो छ जसले आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन, अब मृत्यु मात्रै कुरेर बसेको छ। यो कहिले कार्तिक र मङ्सिर आउला र अनि त्यसपछि हामी विस्थापित हुन्छौँ फेरि जाने भन्ने, अर्थात् यसको तुक्छ भन्ने पुष्टि पनि हुँदैन। न्यायालयको यो अभिगतलाई हेर्नुहोस् त, अब यो कहाँबाट यो सिस्टम बचेको छ, बच्छ, रहन्छ भन्ने आधार के बताउनुहुन्छ? एकदमै तपाईँ ठिक ठाउँमा आइराख्नु भएको छ कि खास गरी यो दुनियाँमा अहिलेसम्म तपाईँको चाहिँ सबैभन्दा बढी कुनै शासन व्यवस्था चलेको छ भने मल्टी पार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी छ। र कतिपय ठाउँमा हामी तपाईँको चाहिँ इभन पार्लियामेन्ट्री डेमोक्रेसी भित्र पनि तपाईँको चाहिँ हामी कार्यकारी राष्ट्र प्रमुखको अवधारणामा पनि छन् कतिपय देश। त्यसैले पुरानो शासन व्यवस्था, खास गरी हिजो अलि पहिला अब राजतन्त्रात्मक व्यवस्थाहरू पनि अधिकांश मुलुकमा त्यही थियो सुरु, तर पछि बिस्तारै जनताले एउटा डेमोक्रेसी प्राप्त गर्यौँ र जनताद्वारा जनताको लागि जनताले नै गर्ने शासन पद्धतिलाई हामीले अङ्गीकार गर्यौँ र यही व्यवस्था हो। र अहिलेसम्म दुनियाँमा तपाईँको चाहिँ चलेको व्यवस्था यही हो। व्यवस्थाभित्र मान्छे बदमास हुनसक्छ, मान्छेलाई चेक गर्ने कानुन चाहिन्छ। मैले बनाएको कानुनले म बदमास भए म कारबाहीमा पर्नुपर्छ, यही हो। यो व्यवस्थाले यही चाहिँ लाइन दिन्छ। त्यसैले व्यवस्था उपर प्रश्न उठाउन सक्दैनौँ अहिले नै, तर त्यो व्यवस्था सञ्चालकहरू उपर प्रश्न उठ्छ। र व्यवस्था सञ्चालक, यो राम्रो व्यवस्था किन हो भन्दा व्यवस्था सञ्चालकहरू यदि तपाईँको चाहिँ नालायक ठहर्यो, भ्रष्टाचारी ठहर्यो, काम गर्दैन, जनताले तुरुन्तै उसले आफ्नो चाहिँ सार्वभौम अधिकार प्रयोग गरेर जनताले चाहिँ चेक गर्न सक्छ। बरु एउटा कुरा गर्न पनि सक्छौँ हामी, जस्तो कुनै निर्वाचन क्षेत्रको कुनै मान्य काम लागेन, काम गर्दैन, राम्रो गर्दैन भने
एउटा निश्चित टर्ममा जनताले पनि रिकल गर्न सक्ने व्यवस्थालाई हामीले संविधानमा प्रोभिजन राखे हुन्छ रिकल गर्ने। बीचमा यति प्रतिशत जनताले हस्ताक्षर गरेर रिकल गरेर फेरि उपनिर्वाचन गर्ने यो तर्फ जान सक्छौँ, त्यसले अलिकति चेक गर्न सक्छौँ। तर इन्डिभिजुअल एउटा मान्नेको चाहिँ पर्सनल विषय उठेर अथवा उसले गरेका भ्रष्टाचार वा उसले गरेका अनियमितता यो उपर उठेर त गर्न सकेला, त्यसले सिङ्गो शासन पद्धतिको मनोविज्ञानमा त खासै त फरक पर्दैन। तर पनि तपाईँको चाहिँ त्यो त राजनीतिक दललाई नै रिकल गर्ने हो र राजनीतिक दललाई नै रिकल कहिले गर्छ भन्दाखेरि त निर्वाचनको बेला मात्रै गर्छन् होइन, त्यसले आम निर्वाचनको बेला मात्रै गर्छन्। र त्यस्तो भएको हुनाले अलिकति यसमा मेरो चाहिँ पहिलादेखि पनि एउटा दृष्टिकोण हो कि खास गरी यो हामी जुन इभन ठिक छौँ, हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ, तर यद्यपि तपाईँको चाहिँ हामीले जुन शासकीय स्वरूप जुन बनायौँ नि यो शासकीय स्वरूप अहिले भद्दा खालको भयो, महँगो भयो। अब यति धेरै प्रतिनिधि पाल्नु पर्यो हामीले र त्यसो भएको हुनाले यसमा केही नयाँ करेक्सन चाहिँ के जरुरी हो भने मैले शासन पद्धतिको करेक्सनको कुरा गरिनँ, शासकीय स्वरूपको करेक्सन चाहिँ जरुरी छ। त्यसो हुँदा हामी सम्भव भयो भने तपाईँ संविधानमा संशोधन गरेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुखमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख उसले धेर पनि होइन, उही 11 भए पुग्छ, 11 सदस्यीय केन्द्रीय मन्त्रीमण्डल, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुखले नै तपाईँको छनौट गर्छ, विज्ञहरू राखेर छनौट गर्छ। त्यस पछाडि पार्लियामेन्ट चाहिँ अहिलेको जति हामी एकदम भारी भरकम सङ्ख्यामा छौँ नि, 165वटा निर्वाचन क्षेत्र हो भने 165 जनाको पार्लियामेन्ट बनाएको हुन्छ। पार्लियामेन्ट मेम्बरबाट मन्त्री बन्ने कुरालाई हामीले निषेध गर्नुपर्ने हुन्छ। सांसद मन्त्री बन्न नपाउने, त्यसो हुँदा करप्सन कम हुन्छ, धेरै कम हुन्छ, खर्च पनि घट्छ, कम पनि हुन्छ। र हामीले 165 मा समानुपातिक खोइ त समावेशी खोइ त भन्ने कुरा उठ्ला हो, ती गर्ने त्यो 165 मै गरे हुन्छ। प्रत्यक्ष निर्वाचित 165 जुन निर्वाचन क्षेत्र छ त्यसैमा तपाईँ समानुपातिक समावेशी त्यसैमा खोजे हुन्छ। बरु अहिलेको 59 सदस्यीय राष्ट्रिय सभालाई अलिक बढाएर त्यो अपर हाउस समानुपातिक समावेशी के गर्नुपर्ने हो त्यो राष्ट्रिय सभालाई थोरै बढाइदिए हुन्छ। त्यसले प्रतिनिधि सभा त्यो तपाईँको त्यो प्रतिनिधि सभा नै हो, त्यो कानुन बनाउने नै हो, त्यसले त्यो व्यवस्थापकीय कामै गर्छ। त कार्यकारीको हकमा प्रत्यक्ष निर्वाचित राष्ट्रप्रमुख तपाईँले चाहिँ राष्ट्रपति बनाइसकेपछि उसले जम्मा 11 जना जतिको चाहिँ मन्त्रीमण्डल बनाउने गरी हामीले चाहिँ संविधानमा लेखे भइहाल्यो। जस्तो संविधानमा लेखेको चाहिँ हामी पहिला कति 60-62 सम्म पनि मन्त्रीमण्डल थियो कुनै बेला, तर पछि त्यो अति भयो भनेपछि 25 भन्दा बढाउन नपाउने भनेर चाहिँ हामीले संविधान लेखेपछि भयो नि त, 25 भन्दा अहिले त बढाउन पाइँदैन। तर प्रदेशमा त्यो बन्देज हामीले लगाएनौँ, मन्त्री बढाएको छ यो भरमार तपाईँको चाहिँ होइन। त्यसैले प्रदेशको संरचना अहिलेको जुन संरचना छ यसमा केही साइज डाउन गर्नु पर्छ, अर्थात् प्रदेश नै जरुरी छैन भने यस्तो चाहिँ होइन। जस्तो तपाईँको चाहिँ एउटा दुईटा खालको चाहिँ यहाँ भिजन पनि छ। प्रदेशको संरचना हुँदा चाहिँ संघीयता भएको, प्रदेशको संरचना नहुन्छ चाहिँ संघीयता विरोधी भन्ने जस्तो ढङ्गले हामी छलफल गरिरहेको छौँ, यो गलत कुरा हो। हामीले तपाईँको चाहिँ प्रदेशको संरचना कायम राखेर जस्तो आज प्रदेशमा जुन ढङ्गको हामीले चाहिँ सदस्यहरू निर्वाचित गर्छौँ, केन्द्रको ठिक डबल होइन निर्वाचित गर्छौँ, यसलाई तपाईँको पालिका प्रमुख उपप्रमुख र आजको पालिकाको 753 पालिका सङ्ख्यालाई तपाईँले यसलाई चाहिँ करिब 300 को हाराहारीमा झार्न सक्यौँ भने हो पालिका प्रमुख उपप्रमुखलाई नै प्रदेशको मान्यको दर्जा दिएर वर्षको 15 दिन जति तपाईँको चाहिँ कुनै बेला कानुन बनाउन लागि जुट्छन् उनीहरूको तलब भत्ता सेवा सुविधा यता पालिका प्रमुख उपप्रमुख भए बापत यताबाट प्राप्त छ, यता प्रदेश मान्य भए बापत चाहिँ हामीले पाल्नु परेन नि। तर आज त प्रदेश मान्य छुट्टै छ, पालिका प्रमुख उपप्रमुख छ, पालिका पनि 753वटा छ। ले यो साधारण खर्च तपाईँको चाहिँ यदि यो सिस्टमबाट यति शासकीय स्वरूपमा अलिकति चेन्ज गऱ्यौँ र सम्भवतः प्रदेश प्रमुख पनि हामीले प्रत्यक्ष हाल्दै हुन्छ। जसरी आज पालिकाको प्रमुख उपप्रमुख तपाईँ डाइरेक्ट इलेक्सनमा छौँ नि, फर्स्ट पास्ट द पोस्ट डाइरेक्ट इलेक्सनमा छौँ। हामी यही मुलुकभित्र हामी दुई खालको शासन व्यवस्था चलाइरहेछौँ नि त। प्रदेश र सङ्घमा पार्लियामेन्ट्री छ होइन, तल डाइरेक्ट छ, यो दुई खालको चलायौँ नि हामीले यही एउटै मुलुकभित्र। त्यसैले प्रदेश र सङ्घको पनि तपाईँको चाहिँ माथि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख, प्रदेश हुने प्रदेश प्रमुखलाई तपाईँले प्रत्यक्ष निर्वाचित गरेर 5 जना जतिको तपाईँको चाहिँ एउटा कोअर्डिनेटिङ बडी
बरु उसलाई अलिकति राइट्स बढाइदियो हुन्छ। तपाईँको चाहिँ एउटा कोअर्डिनेटिङ खालको बजेट विनियोजन गर्ने खालको होइन, तपाईँको चाहिँ प्रदेशभित्रको शासन पद्धति सञ्चालन गर्नलाई एउटा चाहिँ फुल अथोरिटी प्रशासकीय अधिकारहरू दिएर प्रदेशलाई चाहिँ तपाईँको चाहिँ पाँचजनाको प्रदेश प्रमुखले अर्को 4 जना राखेर 5 जना जतिको चाहिँ एउटा कोअर्डिनेटिङ एउटा मन्त्रीमण्डल जस्तो गठन गर्ने विधि बनायौँ भने म तपाईँसँग नै बोल्छु, आम जनताले पनि सुन्नुहोस्, यो मुलुकको अहिलेको राष्ट्रिय बजेटको 2 खरब रुपियाँ साधारण खर्चबाट जोगाउन सकिन्छ। त्यो चाहिँ विकास बजेटमा हाल्न 2 खरब 2 खरब वार्षिक। यसमा तपाईँ पार्टीको स्थायी समितिको सदस्य नेकपा एमाले नै यसका लागि तयार छ कि तपाईँको यो अब यो चाहिँ यस्तो हो, कहिले के हुन्छ भने लिडर चाहिँ हरूले तपाईँको चाहिँ आफूले सबै हिसाब गर्छ, विचार गर्छ र त्यो अनुसारको कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ उसले पब्लिकमा आउँछ, पार्टीभित्र लान्छ, बहस चलाउँछ, अनि त्यो बहसमा तपाईँको चाहिँ समर्थन जुट्दै गयो, अगाडि बढ्दै गयो भने अनि त्यस पछाडि यो पब्लिक विषय बन्छ र पब्लिकले पनि त्यसलाई समर्थन गर्यो भने यो चाहिँ कार्यान्वयन हुन्छ, कानुनमा जान्छ, संविधान बन्छ र त्यसैले कुनै बेला अर्थात् नेकपा एमाले यसको पक्षमा जान सक्छ। पार्टी आधिकारिक रूपमा जानुपर्छ भन्ने तपाईँ विश्वासमा छु, आधिकारिक रूपमा जानुपर्छ भन्ने विश्वासमा छु। अध्यक्षसँग पनि यस विषयमा कहिले यस्तो विषयमा त पार्टीभित्र औपचारिक रूपमा छलफल हुँदैनन्, तर अनौपचारिक रूपमा त छलफल भइ नै रहन्छ, किनभने हरेक पार्टीमा हुन्छ, इभन काङ्ग्रेसभित्र पनि हुन्छ, तपाईँ माओवादीभित्र पनि हुन्छ। कुनै बेला हिजो प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख कार्यकारी राष्ट्रपति चाहिन्छ भन्ने माओवादी आज किन प्याएको हुन्छ त? नेकपा एमाले पनि हिजो संविधान बनाउँदै गर्दा हामी चाहिँ राष्ट्रपति होइन प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भन्ने पक्षमा उभिएको पार्टी होइन र, है? त्यो संविधान त हामीले एउटा चाहिँ सहमतिको दस्तावेजमा बनायौँ, हामीले चाहिँ होइन यो प्रत्यक्ष निर्वाचित सिस्टम होइन, हामीले यो पार्लियामेन्ट्री सिस्टमबाटै जाउँ, पार्लियामेन्टबाट चाहिँ सरकार गठन हुने, त्यसको अल्पमत बहुमतले चाहिँ तपाईँको चाहिँ सरकार गठन पुनर्गठन हुने भनेपछि विकृति त्यहीबाट सुरु भयो नि। कुनै एउटा पार्टीको मेजोरिटी आए पनि के हुन्छ भन्दा त्यो पार्टीभित्र फ्र्याक्सन हुँदो रहेछ, फ्र्याक्सन भएपछि त्यो मेजोरिटी पनि काम लागेन नि। 74 सालको निर्वाचनमा वाम गठबन्धनलाई बहुमत दिएको होइन, वाम गठबन्धन भयो, बहुमत दियो, राम्रो भयो, सरकार पनि बनायौँ भन्यौँ, त्यसो भएर हौसियौँ हामी र पार्टी नै एकीकरण गरौँ भन्यौँ, पार्टी पनि एकीकरण भयो, अनि टिक्यौँ त हामी? टिक्न सकेन। त्यसो भएको हुनाले तर जनताको प्रत्यक्ष मतद्वारा तपाईँ कोही राष्ट्र प्रमुख निर्वाचित भने कसले उसले चेक गर्छ? हो, पार्लियामेन्टभित्र 2/3 रिकल गर्न सक्ने व्यवस्था गर्ने, उसलाई पनि फेरि काहीँ न काहीँ त फेरि तपाईँको कन्ट्रोल गर्ने बडी त चार, त्यसैले पार्लियामेन्टको 2/3 चाहिँ उसलाई पनि कन्ट्रोल गर्ने व्यवस्था गरिदियो भने चेक एन्ड ब्यालेन्स हुन्छ, निरङ्कुश हुनबाट बच्छ। अहिले जनताको तपाईँले अघि जुन सुरुमा चाहिँ यहाँ अव्यवस्था यस्तो सबै राख्नु भने यो जम्मा जम्मी के हो भने मुलुकको समृद्धिको यात्रामा हामी अगाडि बढ्न नसकेको कारणले र समृद्धिको यात्रामा किन अगाडि बढ्न सकेनौँ भन्दा यस्तै धेरै संरचनाहरू खडा गऱ्यौँ, त्यो सबै पाल्दा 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 अब तपाईँको 20-25% पनि तपाईँले चाहिँ बजेट विकास बजेट खर्च हुँदैन। यसको अर्थ आमूल सुधार जरुरी छ, यसरी चाहिँ चल्दैन भने यसरी चाहिँ यही ढाँचामा अगाडि जाँदाखेरि, किनभने यो मुलुकसँग साधन स्रोत नभएको पनि होइन, सबै छ। तपाईँको चाहिँ पहिचान र परिचालनको समस्या एकदमै तपाईँको चाहिँ साधन स्रोतको पहिचान, त्यसको परिचालन र मुलुक त मलाई लाग्छ हामी धेरै कुर्नु पनि पर्दैन। 5-7 वर्षभित्र यो मुलुक विश्वको एउटा विकसित राष्ट्र, सम्पन्न राष्ट्र र नेपाली जनता कुनै पनि लाइन लागेर हरियो पासपोर्ट च्यापेर विदेशीको काम गर्न जानै पर्दैन। हामी यही मुलुकमा एउटा चाहिँ सिट ठाडो गरेर विश्वका मान्छेहरूको अगाडि नेपाली पासपोर्ट चाहिँ तपाईँको चाहिँ बोकेर कुनै मान्छे कुनै अन्तर्राष्ट्रिय एयरपोर्टमा छिर्दाखेरि त्यहाँ चाहिँ नेपाली देख्दा सलाम गर्ने ठाउँमा हामी उभिन सक्छौँ। त्यसैले यो परिस्थिति बनाउनको लागि चाहिँ केही न केही हामीले नयाँ रिभिजन जरुरी छ। हो, पार्लियामेन्ट्री डेमोक्रेसी नै हो, सत्पात्र भयो भने काया पलट गर्न सकिन्छ भन्ने, किनभने विश्वका जति पनि तपाईँको चाहिँ देशहरू मुलुकहरू बनेको देख्छौँ हामीले कुनै न कुनै लिडर त्यहाँ जन्मेको देखिन्छ के, कसै न कसैले अगुवाई गरेको देखिन्छ र तपाईँको चाहिँ हो त्यहाँ जनता पनि इमान्दार छन्, फेरि जनता पनि मेहनती चाहिन्छ, गाली गर्ने तपाईँको चाहिँ त्यो एन्जाइटी भएको तपाईँको चाहिँ त्यो हुन्छ नि अर्कालाई दोष थोपर्ने यस्तो जनता हुनु हुँदैन।
तपाईँको चाहिँ हाम्रो कस्तो छ भने नेपाली त्यस्तै मैले गर्न सकेन भने नेपाली त्यस्तै छ। मैले गर्न सकेन भने तपाईँलाई दोष थोपर दिन्छु म, किनभने मेरो कमजोरी छोप्नु छ नि। जस्तो सत्ता पक्षले आफ्नो कमजोरी छोप्नु छ नि प्रतिपक्षले गाली गरिरहेको हुन्छ। कहिलेकाहीँ सत्ता पक्षको मान्यज्यूहरू रोस्टममा उभिएर म देख्छु केपी ओलीले गाली गरिरहेको हुन्छ प्रतिपक्षलाई के, प्रतिपक्षी दल जो प्रतिपक्षमा छ गरे भयो नि त आफैले, आफू त सत्ता पक्षमा छ, सरकारमा छ, निर्णय गर्दै भयो नि, राम्रो निर्णय ठोक्दै भयो। हामी कहाँ गाली गलौजको राजनीति बढी छ। फेरि हामी चाहिँ सोसाइटीबाटै आएको होइन, त्यसो भएको हुनाले हाम्रो एउटा गलत ट्रेन्ड चाहिँ के छ भने आफ्नो कमजोरी छोप्नाले अर्कालाई गाली गरिदिएर अर्कालाई दोष थोपर्ने एउटा कमजोरी चाहिँ हामीसँग छ, यो चाहिँ त्याग्नु नै पर्छ। र त्यसो हुँदाखेरि तपाईँको चाहिँ इमान्दार मेहनती जनता र तपाईँको चाहिँ इमान्दार तपाईँको चाहिँ नेतृत्व, र यस्तो हुँदाखेरि मुलुक बन्नलाई टाइम लाग्दैन। अब तपाईँसँग नि म न्याय परिषद र संवैधानिक परिषदबारे तपाईँको के धारणा छ? जुन संरचना छ त्यसको पुनर्विचार गर्नुपर्छ। मान्छे जतिसुकै तपाईँ संरचना बनाउनुहोस् के काम लाग्दैन, नियत ठिक छैन। नियत मान्छेमा नियत चाहिन्छ, मति ठिक हुनु पर्यो नि। त्यसैले एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने हो मान्छे बेइमान हुन्छ नि, खराब हुन्छ नि, नत्र यत्रो राज्य संरचना किन बनाउनु पर्यो, कानुन किन बनाउनु पर्यो, जेल किन बनाउनु पर्यो, अदालत किन बनाउनु पर्यो, त्यो सबै किन भन्दाखेरि मान्छे बेइमान छ, खराब छ, त्यसलाई ठिक पार्नलाई हो नि। यदि मान्छे सबै इमानी छन्, सबै असल छन्, त्यो कानुन केही पनि चाहिँदैन, अदालतै चाहिँदैन नि। हो त्यसो भएको हुनाले म के देख्छु भने हो त्यसैले पनि कतिपय कानुनहरू यस्तो जरुरी छ कि मान्छे खराब होला, तपाईँ खराब होला, म खराब होला, कुर्सीमा बस्दा खराब काम गर्ला, हो त्यसैले त तपाईँलाई चेक गर्नलाई कानुन चाहियो। हो त्यो कानुनमा तपाईँको चाहिँ आज भनौँ न म एकदमै ग्यारेन्टी भन्छु 100% भ्रष्टाचार अन्त्य हुन सक्दैन, यो दुनियाँमा कहीँ पनि अन्त्य हुँदैन, हो संसारमै त्यस्तो छ। तर यदि एउटा कानुन, अरू धेरै पनि चाहेन, एउटा कानुन संशोधन कि आज तपाईँको चाहिँ कुनै एउटा सार्वजनिक पद होल्ड गर्ने मान्छेको सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने मात्र कानुन बनाऊ। म भन्छु 70-80% तपाईँको चाहिँ यो भ्रष्टाचार त्यहाँ अन्त्य हुन्छ एउटा कानुनले के। त्यसो भएको हुनाले मान्छे बेइमान छन्, मान्छे खराब छन्, त्यसैले उसलाई केले गाइड गर्ने भन्छ कानुन ल्याएर उसलाई त्यसले चाहिँ ठिक पार्ने हो। त्यसो भएको हुनाले कानुनहरू पनि अलिकति चाहिँ त्यस्तो ढङ्गले हामीले सेटिङ गर्न सक्यौँ भने केही न केही सुधार चाहिँ हुन्छ। अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर गएँ कि अब अलिकति राजनीतिक मुद्दा, ताजा स्थिति, यो सत्तारूढ दल जो 5 दलीय गठबन्धनको सरकार छ, यो काङ्ग्रेसले के आधिकारिक रूपमा निर्णय पार्टीले गर्यो भने कम्युनिस्ट हौँ भन्नेहरूसँग चुनावी तालमेल गर्ने, एक्लै लड्न सकिँदैन, हार्छौँ भन्ने निष्कर्षमा काङ्ग्रेस पुग्यो र काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले त्यो निर्णय गर्यो। अनि तपाईँहरूबाटै अलग हुनुभएका माधव कुमार नेपाल, झलनाथ खनालजीदेखि प्रचण्ड, मोहन विक्रम सिंहदेखि डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, उहाँहरू के प्रयत्नमा लाग्नु भएको छ भने अब हामी समाजवादी केन्द्र एउटा बनाउन सकिन्छ कि भनेर सल्लाह मस्यौरा, त्यसमा वामदेव गौतम पनि यसो समावेश भएको देखिन्छ। तेस्रो फोर्सको कसरत पनि उहाँहरू गर्न खोजेको अर्थ लाग्छ, आम सञ्चारहरूमा पनि आइरहेको छ। अब सवाल रह्यो काङ्ग्रेस एक्लै लड्न सक्दिन भन्नुको अर्थ तपाईँहरूसँग त्राइमाम छ काङ्ग्रेस, अर्थात् ऊ हार्न सकिन्छ, खतरा छ भन्ने अर्थमा उसले बुझ्ने भयो। या वाम गठबन्धन हुन सक्छ, ओलीजी, प्रचण्डजी, माधवजीहरू फेरि मिलिँदै भने त हाम्रो सुई भई भन्ने खालको स्थिति हुनसक्छ। त्यस्तो स्थितिमा यो कम्युनिस्टहरू बीच एकता, मोर्चा, चुनावी तालमेल, गठबन्धन र यो समाजवादी केन्द्रको यो कसरत, यो दृश्य र आउन लागेको प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव, नेकपा एमाले के हिसाब किताब गरेको छ र के हुँदैछ बताइदिनुहोस् त। यसमा प्रष्टै हो तपाईँले भन्नुभयो जस्तै कि कङ्ग्रेस वा अन्य राजनीतिक दललाई नेकपा एमालेसँग एक्लै लड्न सकिँदैन भन्ने त्रास छ। त्यो त्रास छ, मिलेर लड्दा तपाईँहरूलाई ठेगान लाउँदो रहेछ नि त। वास्तविकता त्यही पनि हो होइन, वास्तविकता त्यही पनि हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ स्थानीय तहमा उहाँहरू मिलेरै चुनाव लड्नु हो
हामीलाई जुन तहको ठेगाना लाउने योजना थियो त्यतिको चाहिँ ठेगाना सकेन, लाउन त्यति सकेन। चाहिँ, किनभने जनमतले अहिले पनि नेकपा एमाले पहिलो पार्टी देखियो। र म तपाईँलाई एउटा तथ्याङ्क बताऊँ, 2 मतदेखि 500 मतको डिफरेन्स 80वटा पालिका हारेको 2 देखि 500 मतको फरकमा हारेको 80वटा पालिका हारेको छ। तपाईँ परिकल्पना गर्नुहोस् त, यदि गठबन्धन थिएन भने त्यो हार्छ एमाले? एमाले त्यो त्यो पालिका तान्न छ, एमाले मेजोरिटी देखिएन। त्यसैले तपाईँको चाहिँ सिधा हिसाब देखियो नि त कि एमालेसँग सिङ्गल लड्दाखेरि सकिँदैन भन्ने सिधा हिसाब छ र त्यो त्रास छ। काङ्ग्रेस जतिको एउटा चाहिँ हामी पुरानो एउटा लोकतान्त्रिक पार्टी, हामी जेठो पार्टी, हाम्रो चाहिँ जनमत छ भन्ने पार्टी तपाईँ एमालेसँग एक्लै लड्न डराउँछ, सक्दैन। हाम्रो लागि खुसीकै विषय हो। त्यतिको पार्टी एमालेसँग एक्लै लड्न सक्दिन भन्छ भने हाम्रो लागि खुसीकै विषय हो। त्यसैले तपाईँको चाहिँ तथ्याङ्कले पनि त्यही बतायो कि उहाँहरू मिलेरै चुनाव लड्नुपर्छ भन्ने भावनामा छ, त्यो अनुसारको तयारी छ। यद्यपि यो मुलुकमा राजनीतिक दलहरू धेरै भए र कहिले को पार्टी कता जोडिँदा कहिले आफ्नो सिद्धान्त अनुसार पनि होइन, सिद्धान्त नमिल्नेहरूसँग पनि यता जोडिया छ उता जोडिया छ, सरकार गठन गरेका छ, भङ्ग भएको छ। यो अस्थिरता हाम्रै कारणले आयो, दलहरूकै कारणले आयो। त्यसो भएको कारणले जो अर्को एउटा तेस्रो मोर्चा बनाऊ भनेर जुन लागेको छ, म त स्वागतै गर्छु त्यस्तो कुरा। बनाए हुन्छ, अथवा नेपाली काङ्ग्रेससँग सहमति भइरहेका दलहरू ठिक छ नि, त्यही नेपाली काङ्ग्रेससँगै मिलेर चुनाव लडे पनि भयो, अथवा पार्टी एकीकरण गर्ने केही फरक पर्दैन। तर मुलुकमा कमसेकम तपाईँको चाहिँ ध्रुवीकरण जरुरी छ। अब ध्रुवीकरण जरुरी छ र यति धेरै भारी भरकम पार्टी राजनीतिक दलहरू एउटा बिचको तेस्रो वा चौथो पार्टी, दोस्रो वा पहिलोसँग कतापट्टि मिलिन्छ त्यतैपट्टि सरकार गठन गर्ने कुरा भयो भने तपाईँ दुई दलको कुरा गर्दै हुनुहुन्छ। अब वास्तवमा गए हुन्छ किनभने हामी चाहिँ अब यो पोलराइजेसन जरुरी छ। किन नेपालले यति धेरै यो अस्थिरताको जड नै हामी भयौँ, हामी राजनीतिक दलहरू भयौँ। जस्तो हामीले तपाईँको चाहिँ ढ्वाङ थापिसकेपछि त जनताले भोट त हाल्छन् त्यहाँ। अब अरू दलहरू, नयाँ दलहरू आइरहेको छ, अझै दर्ता भइरहेको छ, ढ्वाङ त थाप्ने नै छ, त्यहाँनिर निर्वाचन चिन्ह त प्राप्त गर्ने नै छ। अनि त्यसमा पनि मत बाँडिन्छ फेरि, होइन? त्यसो भएको हुनाले जनतालाई हामी आफै बाँड्दैछौँ, हामी आफै जनतालाई डिभिजन गरिरहेका छौँ। त्यस भएले जनतालाई त्यस्तो धेरै डिभिजन होइन, वास्तवमा 2 पोलमा पोलराइजेसन हुन सक्यो भने ठिक छ। एउटा त्यो मैले अघि भने जस्तो तपाईँको ल ठिक छ, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुखमा जान नसकौँला, तर ल तपाईँ 165 सिटको मात्रै परिकल्पना गर्नुहोस् त, प्रत्यक्ष निर्वाचित कसै न कसैको मेजोरिटी आयो के, कसै न कसैको मेजोरिटी आउँछ। तर आज त मेजोरिटी छैन। नेकपा एमाले एकदम चाहिँ संविधान त्रुटिपूर्ण छ। हामीले मैले अघि नै भने शासकीय स्वरूपमा त्रुटि गऱ्यौँ। संविधानका अरू धेरै हक अधिकारहरू, तपाईँ मौलिक हकहरूको हिसाबले त्यो राज्यको यति धेरै सिँगार्यौँ, यति धेरै राम्रो बनायौँ, राम्रो छ, एकदमै राम्रो छ। तर हामीले शासकीय स्वरूपलाई त्रुटिपूर्णै बनायौँ र त्यो शासकीय स्वरूपको त्रुटिको कारणले आज जुन आवाज उठिरहेको छ नि, कतै व्यवस्था माथि नै क्वेसन उठ्या हो त भन्ने तहको आवाज चाहिँ किन उठ्यो भन्दा हामीले त्यो शासकीय स्वरूपको त्रुटि र त्यो त्रुटिलाई व्यवस्थित गर्न नसक्नुको कारणले हामी आज तपाईँको चाहिँ राजनीतिक दलहरू बिचमा त्रैमाम छ। अहिले जस्तो भने गठबन्धनको सरकार छ नि, गठबन्धनको नेतृत्व गरिरहेको तपाईँको चाहिँ शेरबहादुर देव काङ्ग्रेसको सभापति, उसलाई राति निन्द्रै लाग्दैन। भोलिपल्ट उठ्दा सायद अब प्रचण्ड र माधवले हात मिलायो भने के गर्ने, उसलाई झसङ मिलाउने सम्भावना छ। तपाईँहरू बिच तालमेल हुने गठबन्धन अथवा यस्तो केही सम्भावना त छ? अहिले सम्भावना जस्तो भनौँ न, हिजो 74 सालको त्यो दसैँको ठिक अगाडिको सिनारियो तपाईँ बुझ्नुहोस् त। 74 सालको 6 महिना अगाडिको स्थानीय चुनावमा नेकपा एमाले र माओवादी केन्द्र एकदम तपाईँको चाहिँ राइभल लडाइँमा थियो नि। चुनाव सक्यो स्थानीय तहको, त्यस पछाडि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो, केन्द्रीय सङ्घीय सरकार। अनि सरकारमा छ माओवादी, ऊ कोसँग तालमेल गर्छ? ठ्याट्टै चाहिँ एमालेसँग तालमेलमा आउँछ। सरकारमा बसी अनि शेरबहादुर देवजीले के गर्नुभयो? सरकारमा बसी अनि अर्को दलसँग चाहिँ सहमति गर्ने, उनका 10 जना कि कतिजना मन्त्री थियो, एकैचोटि बिना विभागी हालिदिनु भयो। त्यसो भएको हुनाले तपाईँको चाहिँ फेरि यस्तो स्थिति बन्यो
कि आज तपाईँको चाहिँ त्यस्तो त हुँदो रहेछ नि त। प्राथमिक यो तालमेल तपाईहरूको प्राथमिकतामा पर्छै पर्दैन र यसपटक चाहिँ छैन। सम्भावना छ, सम्भावना चाहिँ छैन। कसैसँग पनि हामी चाहिँ अहिले एक्लै लड्ने हो होइन, हामी एक्लै नै तयारीमा छौँ कि हामीलाई के थाहा छ भने हो सबै एकतिर उभिँदा पनि नेकपा एमाले आज 34% मत प्राप्त गरेका छौँ कि तपाईँको चाहिँ जनमत, त्यसमा 16% प्लस गर्नु छ। ठिक छ, 16% जनता प्लस भयो, हामी 50% चाहिँ प्लस ओभर मत प्राप्त गऱ्यौँ भने त्यही अनुसारको सिट प्राप्त गर्छौँ, हामी सिट पनि बहुमत ल्याउँछौँ। त्यसो भएको हुनाले हामीले मतमा 50% नगाउनु पर्ने देखियो एमाले। ठिक छ, काङ्ग्रेसले नगाए पनि भयो, काङ्ग्रेसले नगाएर काङ्ग्रेस एक्लैले चाहिँ नगाएर एक्लैले बहुमत ल्याए पनि केही बात छैन। हामी चाहिँ तपाईँको चाहिँ के नेकपा एमालेको जितको मात्रै इतिहास छ र हारेको इतिहास पनि छ नि। त्यसले हार्दाखेरि के न अब समाप्त भयो भनेर नेकपा एमाले चाहिँ तपाईँको कार्यालय बन्द गरेर त हिँड्दैन नि त। हामी त राजनीति गरिरहन्छौँ नि, निरन्तर जनताको बिचमा जान्छौँ, आवाज उठाउँछौँ, जनताको कुरालाई चाहिँ निरन्तर तपाईँ चाहिँ हामीले चाहिँ उठाइरहेका हुन्छौँ। त्यसो भएको हुनाले हामी यसपटक आफ्नै तयारीमा छौँ। एउटा कुरो यति चाहिँ सत्य हो, हामीले आगामी सरकार एमालेको बनाउनको लागि तयारीमा छौँ। त्यसको लागि तपाईँको चाहिँ देशभक्त शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू हामी चाहिँ एकीकृत गर्न कोसिस गर्छौँ। हो त्यो देशभक्त लोकतान्त्रिक होइन, त्यसैले हामीले चाहिँ के चाहन्छौँ भने नेकपा एमालेसँग कुनै एउटा राजनीतिक शक्तिहरू जो चाहिँ अब देशभक्त छ, लोकतन्त्रवादी छ, तपाईँको चाहिँ प्रगतिशील छ, हो त्यस्ता शक्तिहरू नेकपा एमालेसँग सहमति हुन्छ भने त्यसैले हामीले भनेका छौँ कि सम्भवतः नारा पनि त्यही बन्छ होला कि आगामी सरकार एमालेको देशभक्त, प्रगतिशील र लोकतन्त्रवादी, हामीले सम्भवतः नारा पनि यही बनाउँछौँ होला। देशभक्त, प्रगतिशील, लोकतन्त्रवादीको आगामी सरकार एमालेको, त्यसमा को सम्मिलित हुन्छ? देशभक्त, प्रगतिशील र लोकतन्त्रवादीहरू समाहित हुन्छौँ र त्यस्ता शक्तिहरू नेकपा एमालेसँग हामी चाहिँ साथमा लिएर अगाडि बढ्छौँ, हामी एमालेसँगै उभिन्छौँ भने हामीले फेरि वेलकमै गर्छौँ। हामीले ढोका बन्द गरेर बसेका छैनौँ। तालमेलको लागि जहाँसम्म वाम तालमेल भन्ने छ नि, एकदम वाम तालमेल भन्ने पनि छ। वामपन्थी हुँ भन्ने पार्टीहरूले गैर वामपन्थी पार्टीसँग रहेको आजको सम्बद्धता नटुटाइकन अरू कुनै त्यो अहिलेको चाहिँ गठबन्धनभन्दा बाहिर रहेको कुनै पार्टी, वाम पार्टीहरू हामी एमालेसँगै उभिन्छौँ, इट्स ओके, हामी वेलकम गर्छौँ। तर आज काङ्ग्रेससँग रहेको सम्बद्धतालाई नटुटाइकन चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो संवाद अगाडि बढ्दैन। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेरबहादुर तामाङ, नेकपा एमालेका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।